केही दिन अगाडि बङ्गलादेशको घटनाले एकदमै झस्काएको छ सभामुख महोदय, यो युवा पलायनको महामारी भोग्न बाध्य युवाहरूको आक्रोशले कतै देश लुट्नेहरूलाई नै भगाउने आन्दोलन नथालुन्। अब पलायन हुने युवा होइन, युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवाहरूको आक्रोश म देख्दैछु। हसिनालाई देखेर कति नेतृत्वको पसिना आयो कि आएन होला, तर युवाहरूको आक्रोश र जोसको झिल्को बलेको छ। अब एउटा केवल सलाई कोर्न मात्र बाँकी रहेको छ जस्तो लाग्छ मलाई। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। कसैले नचेत्ने हो भने अब त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। म यो सबैमा होसियार हुन आग्रह गर्दछु। सदनमा एकजना मान्यज्यूले हामी सत्तापक्ष हुँदा दिनु भन्नु भाषण भएको मलाई खुब मन परेको थियो। सायद सरकारमा गएपछि उहाँले बिर्सिनु भयो कि उहाँको र सरकारको र सम्पूर्ण सांसदको ध्यान आकर्षणको लागि म पुनः उहाँको मन्तव्य दोहोऱ्याउन चाहन्छु। उहाँ भन्नु पनि थियो, एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्। सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्। रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हँसिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ। खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई। खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। सभामुख महोदय, नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने? युवा पुस्ता आतुर छन् यस्ता ओलम्पिक्सको वेब सिरिज हेर्नलाई। टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन बन्द गर्नतिर लागौ सभामुख महोदय, खुट्टा डरौँसँग टेक्नु पर्यो। 47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई, बरु एउटा सर्वशक्तिमान उच्च स्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व न्यायाधिवक्ताको नेतृत्वमा। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्लेले सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको। अस्तिसम्म हाम्रो माननीय रवि लामिछानेले ऋण लिएको प्रमाण छ भन्नुहुन्थ्यो, हाम्रो सभापतिले यो सदनमा प्रमाण ल्याउनुहोस् म यो राजनीति छोडिदिन्छु भन्नुभयो। महिनौ बित्यो, समिति बन्यो, दिनुको सट्टा अब नयाँ गृहमन्त्रीलाई, अब प्रमाण दिनुको सट्टा नयाँ गृहमन्त्रीलाई उहाँले देखाउन थाल्नुभएको छ। उहाँ आफू चाहिँ उम्किरहने, यस्तो छलछामको राजनीति कहिलेसम्म गर्ने हो सभामुख महोदय? हाम्रो राजनीति हाम्रो संसदीय अभ्यासमा जे कुरा गरिनुपर्ने हो, जे अभ्यासमा ल्याउनु पर्ने त्यो कहिले पनि भएन, त्यो बाहेक सबै हुँदैछ। त्यसैले पनि जनतालाई जुनसुकै सरकार आए पनि ताप्केबाट खसेर भुँग्रोमा भन्ने भान भइरहेको छ। कि सचिने कि सकिने भन्ने विषयलाई गम्भीरतापूर्वक हेरौँ। युवा पलायनको महामारीलाई लोकौँ। देशका नेतृत्वमा पदासीन बाहरूले नयाँ पुस्तामा आशा जगाउने गरेर काम गर्नुहोस्। धन्यवाद।